शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गवाली। सुरुमा मुख्य समाचार। सरकार ढलाउँछु भनेर सपना नदेख्न नेकपा नेता टोपबहादुर रायमाझीको आग्रह। वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नभएको जिकिर। प्रधानमन्त्री ओलीलाई सचिन अझै पनि मौका दिएको नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीको भनाई। रूपन्देहीमा नेपाल कनाल पक्षको समानान्तर कमिटी घोषणा। अध्यक्षमा राजु गुरुङ। र पाल्पा रम्घा गाउँपालिका फोक्सिङ कोटका महिलाद्वारा कृषि एम्बुलेन्स खरिद। बजार व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता। पेट्रोटेक भेंसर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर। फोन नंबर 071438363, मोबाइल 9855247753 और 9154597764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले वर्तमान सरकार ढलाउँछु भनेर सपना नदेख्न अन्य दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले वर्तमान सरकारलाई ढलाउन नसक्ने देखेपछि नेकपाबाट छुट्टिएर बनेको नेकपा माओवादीले समेत समर्थन फिर्ता नलिएको बताउनुभयो। माओवादीले समेत समर्थन फिर्ता नलिनुले अन्य दलसँग सरकार बनाउने भन्ने विषयमा सहमति र सहकार्य नभएको प्रश्न हुने बताउनुभयो। प्रेस चौतारी नेपालले सन्धिखर्कमा गरेको पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री रायमाझीले वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नभएको जिकिर गर्नुभयो। सर्वसम्मत सहमति भनेको आजको कार्यदिशा, राजनीतिक कार्यदिशा के भने राजनीतिक क्रान्तिको आज अन्त्य भयो, एक हदसम्म अन्त्य भयो। अब हाम्रो एजेन्डा, आगामी एजेन्डा भनेको विकास र समृद्धि, आर्थिक क्रान्ति हो। एक स्वरले भन्यो, सरकार पक्ष प्रतिपक्ष सबैले एकसोले भनेको कुरा, आज आर्थिक क्रान्ति हो, विकास र समृद्धि हो। त्यसको लागि संविधानको रक्षा गर्ने, उपलब्धिको रक्षा गर्ने र विकास र समृद्धि राख्ने मेन एजेन्डा हो। एमाले अन्य दलको समर्थन जुटाएर भए पनि सरकारमा समर्थन बनाउने दिशामा अघि बढ्ने तयारी रहेको बताउँदै प्रतिपक्षमा भए पनि निर्वाचनमा डटेर जाने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर निर्वाचनको मिति तोकेको विषय निरङ्कुशतावादी हो या लोकतन्त्रवादी हो भनेर समयले बताउने बताउनुभयो। अहिलेको अवस्थामा धेरै नेताहरूले निर्वाचनमा जानुको विकल्प नभएको बताउँदै आएको उहाँको भनाइ छ। देशलाई निकास दिन पार्टी एमाले र नेता केपी ओली मात्रै भएको उहाँको जिकिर छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिन अझै पनि मौका रहेको बताउनु भएको छ। उहाँले पार्टी जोगाउन आफूहरू तयार रहेको बताउँदै सर्वोच्च अदालतले फागुन 23 गते गरेको निर्णयका आधारमा 2075 जेठ 2 फर्किए पार्टी जोगिने बताउनुभयो। नेकपा एमाले रूपन्देहीले विस्तारित बैठक तथा समानान्तर समिति घोषणालाई आज बुटवलमा सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो।
उहाँले अहिले पनि आफूहरू एमाले पार्टीको एकता र कम्युनिस्ट आन्दोलन बचाउनु पर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले अदालतको फैसला अनुसार जेठ 2 गतेको अवस्थामा फर्किए आफूहरूले पार्टी पुनर्गठनलाई भुल्न तयार रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीका कारण मुलुकको भविष्य र कम्युनिस्ट आन्दोलनलाई ठूलो क्षति पुगेको बताउनुभयो। पार्टीभित्र कुनै पनि सिस्टम ओलीले नमानेको उहाँको आरोप छ। बैठकलाई सम्बोधन गर्दै नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले केपी शर्मा ओलीको सामर्थ्यले भ्याएसम्म एमाले र कम्युनिस्ट आन्दोलन नै खाने टिप्पणी गर्नुभयो। बहुमत बहुमतै हो, बहुमत बहुमत हो, त्यो बहुमतका साथ कमरेड ओली हिज पार्टी विभाजन गर्नका लागि उहाँले पटक पटक प्रयत्न गर्नुभयो। वैशाख 8 गते होला, पोहोरको एक वर्ष अगाडि, एक वर्ष अगाडि उहाँले अध्यादेश ल्याउनु अनेक हिसाबले त्यसलाई रोक्यो। पछि उहाँले नेकपा एमाले उदाउँदो सूर्य भनेर एउटा कल्पना गरेर जानु आह्वान गर्नु हो, नारा जुलुस भए देशभरि विभिन्न हिसाबले एक हिसाबले भन्ने हो भने हामीले आत्मसमर्पण गरेर बचाइ दुनियाँलाई भारतका दलाल के भनेर नारा लगाएर बाटोमा यतापट्टि नफर्क्यौँ। भारतसँगको सम्बन्धका बारेमा कस्तो के हिस्ट्री रह्यो के राजस्व र राष्ट्रिय अनुसन्धान हातमा लिएका प्रधानमन्त्री ओलीले अहिले पार्टीभित्रको अधिकार हातमा लिएर पार्टी नै खान खोजेको उहाँको भनाइ छ। उपमहासचिव तथा पूर्व मन्त्री समेत रहनुभएका भूषालले ओलीले पार्टी विधान विपरीत जिल्ला कमिटी विघटन र गठन गर्नेसम्मको अधिकार लिएको बताउनुभयो। नेता भूषालले पार्टी बर्बादी हुनबाट जोगाउन र एमालेलाई ओलीको कदमबारे जानकारी दिन देशभर पुनर्गठन गरेको बताउनुभयो। उहाँले 2075 जेठ 2 गतिको अवस्थामा पार्टीलाई फर्काए देशभर गठन भएका संरचना त्यहीँ छाडेर जेठ 2 फर्किन तयार रहेको समेत धारणा राख्नुभयो। पछिल्लो 24 घण्टामा थप 517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4386 जनामा गरिएको पिसिआर परीक्षणमा 460 जना र 817 जनामा गरिएको एन्टिजेन परीक्षणमा 57 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,80,984 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको हुनेको संख्या 153 छ। कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 274,318 रहेको छ। सक्रिय संक्रमितको संख्या 3,608 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 4 रहेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले रूपन्देहीमा पनि समानान्तर कमिटी विस्तार गरेको छ। मङ्गलबार नेपाल पक्षले राजु गुरुङको अध्यक्षतामा रूपन्देहीमा कमिटी घोषणा गरेको हो। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली र उपमहासचिव घनश्याम भूषालको उपस्थितिमा नेपाल पक्षले जिल्ला कमिटी घोषणा गरेको हो। नेपाल पक्ष जिल्ला कमिटीको उपाध्यक्षमा पुरुषोत्तम घिमिरे, सचिवमा जागेश्वरी देवी चौधरी र उपसचिवमा सिद्धिचरण भट्टराईलाई जिम्मेवारी तोकिएको छ। 205 सदस्यीय समानान्तर कमिटी निर्माण गरिएको हो। जिल्ला कमिटीको विस्तारित बैठकबाट एमाले रूपन्देही कमिटीको पुनर्गठन गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। क्षेत्रीय कमिटी, पालिका स्तरीय इन्चार्ज र जनवर्गीय सङ्गठनमा संयोजक समेत तोकिएको जिल्ला सदस्य खेम लुइटेलले बताउनुभयो। देशैभर एमालेमा विवाद चुलिँदै गएपछि नेपाल पक्षले समानान्तर कमिटी घोषणालाई तीव्रता दिएको छ। यसअघि नेपाल पक्षले लुम्बिनी प्रदेशका अर्घाची, नवलप्रासी र बाँकेमा समानान्तर कमिटी पुनर्गठन गरिसकेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्ना छ है क्लासिक टेक
अब चलाउनु होस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार सरकार ढलाउँछु भनेर सपना नदेख्न नेकपा नेता टोपबहादुर रायमाझीको आग्रह वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नभएको जिकिर प्रधानमन्त्री ओलीलाई सचिन अझै पनि मौका दिएको नेकपा एमालेका उपाध्यक्ष युवराज गेवारीको भनाई रूपन्देहीमा नेपाल खनाल पक्षको समानान्तर कमिटी घोषणा अध्यक्षमा राजु गुरुङ र पाल्पा रम्भा गाउँपालिका फोक्सिङ कोटका महिलाद्वारा कृषि एम्बुलेन्स खरिद बजार व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा अब बाँकी सन्दर्भ नेपाल भारत बीचको सम्बन्धलाई थप सुमधुर बनाउनु पर्ने एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन् उनीहरूले मित्र राष्ट्रसँग मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिए नेपाल भारत मानव विकास एवं मैत्री सङ्घले मङ्गलबार भैरहमा आयोजना गरेको वर्तमान सन्दर्भमा नेपाल भारत सम्बन्ध विषयक विचार गोष्ठीमा बोल्ने वक्ताहरूले दुई देशबीच ऐतिहासिक सम्बन्ध रहेको बताएका छन् कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति एवं पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले कसैले चाहेर नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धलाई बिगार्न नसक्ने बताउनु भयो उहाँले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएर मुलुकमा राजनीतिक स्थिरता कायम गर्नुपर्ने धारणा राख्नुभयो पानी होस् या अन्य हामीले चाहिँ भगवान्ले जे प्रतिज्ञा के छ त्यसलाई यत्रो ठुलो बजार छ यदि हामी केही सम्झौता गर्ने केही चाहिँ आफ्नो भूगोललाई चाहिँ संशोधन गर्ने हामी संविधान बनाउँदाखेरि गर्ने त्यतिखेर के कुरा छ भने भारतलाई बेच्यो के बेच्यो हामी सरहदमा बसेर आफ्नो राष्ट्रलाई बचाउनको लागि पहिला हामी कुर्बानी दिन्छौँ हिमालमा बस्ने पहाडमा बस्ने होइन हामी भारतमा बसेछौँ हामीलाई थाहा छ कि हामी जन्मदा खेतपट्टि भारतमा गएर खेल्थ्यौँ भारतमा हाम्रो सम्बन्ध छ खेतीपट्टिको सम्बन्ध छ हामी जति चाहिँ बाटोलाई सुरक्षित राख्छौँ त्यति भारत नेपालको बाटोलाई हामी सुरक्षित गर्छौँ त्यति नै हाम्रो लागि ठिक हुन्छ हामी सबैलाई थाहा छ तर टाढा बस्ने मान्छेलाई देश बस्ने मान्छेहरूलाई अरू देशको बाटो बस्नेलाई मान्छेलाई उनलाई बाटोसँग के मतलब छ अलिकति आसान भयो भने हामी छिर्नै पाउँदैनौँ हाम्रो छिर्नु आउनै पाउँदैन त्यस कारणले हामी बेटा बाटोमा बस्ने मान्छेहरू हामी नेपालीहरू जहाँ छौँ नेपाल भारतको सङ्घर्ष सुन्दर हो
यहाँको साधन स्रोत अहिले भविष्यको भारतको प्रविधिहरू टेक्नोलोजीहरू हामी ल्याएर आफ्नो देशलाई समृद्धि गर्न सक्छौँ। जसको पासमा ठो छ उही बेग छ। नेपाल भारत मानव विकास एवं मैत्री संघका केन्द्रीय अध्यक्ष सूर्य भुषालले विकासको सवालमा दुवै देशले साझा एजेन्डा बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाल भारत मानव विकास एवं मैत्री संघ लुम्बिनी प्रदेशका संयोजक टेकबहादुर थापाले सकारात्मक ढङ्गबाट अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल भारत बीचको सम्बन्धलाई रूपान्तरित अवस्थामा लैजानुपर्ने बताउनुभयो। राष्ट्रिय युवा परिषदका सदस्य बाबुराम बन्जाडेले छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध स्थापित गर्नुपर्ने बताउनुभयो। सन्तराम चौधरीको सञ्चालनमा सो कार्यक्रम भएको थियो। दारीग्याङको लुम्बिनी प्रदेश संयोजकमा गणेश पन्थ चयन हुनुभएको छ। चैत्र 29 गते बसेको केन्द्रीय समितिको निर्णयअनुसार प्रदेशका गतिविधि सहजीकरणका लागि सातवटै प्रदेशमा संयोजक तोकिएको दारीग्याङले जनाएको छ। प्रदेश एकमा नूतन ढकाललाई संयोजकको जिम्मेवारी प्रदान गरिएको छ। त्यस्तै प्रदेश दुईमा देवराज घिमिरे, बागमती प्रदेशमा जगदीश भण्डारी, गण्डकी प्रदेशमा बसन्त पहाडीलाई जिम्मेवारी दिएको छ। त्यस्तै गरी कर्णालीमा मधुसूदन काफ्ले र सुदूरपश्चिम प्रदेशमा दिनेश बोहरालाई जिम्मेवारी दिएको छ। साथै ग्याङले काठमाडौँ उपत्यकाको जिम्मेवारी भने सुशील गौतमलाई दिएको दारी ग्याङका लुम्बिनी प्रदेश संयोजक गणेश पन्थले बुद्ध टेलिभिजनलाई जानकारी दिनुभयो। सामाजिक सञ्जालबाट सङ्गठित दारी ग्याङले विभिन्न सामाजिक काम गर्दै आएको, दारी ग्याङले देशभर फैलिएको र 40 जिल्लामा सक्रियतापूर्वक लागेको जनाएको छ। रम्भा गाउँपालिकाको वडा नम्बर 1 फोक्सिङकोटका महिलाले कृषि एम्बुलेन्स खरिद गरेका छन्। उनीहरूले उपहार सामाजिक उद्यमी महिला सहकारी संस्था मार्फत रम्भा गाउँपालिका र हेफर इन्टरनेसनल नेपालको सहयोगमा कृषि एम्बुलेन्स खरिद गरेका हुन्। कृषि एम्बुलेन्स खरिद गर्न रम्भा गाउँपालिकाले 11,20,000 र हेफर इन्टरनेसनलको 11,20,000 कृषि एम्बुलेन्स खरिद गरिएको उपहार सामाजिक उद्यमी महिला सहकारीका अध्यक्ष गङ्गीश्वरा सिंहजालीले बताउनुभयो। उहाँका अनुसार सहकारीमा आबद्ध सेयर सदस्यले बाख्रा पालन गर्दै आएको र आगामी दिनमा बजार व्यवस्थापनका लागि कृषि एम्बुलेन्स खरिद गरिएको बताउनुभयो। एम्बुलेन्सको रम्भा गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले उद्घाटन गर्दै कृषि एम्बुलेन्सबाट आगामी दिनमा बजार व्यवस्थापनमा थप सहयोग पुग्ने बताउनुभयो। सहकारीमा 645 सेयर सदस्य महिला मात्र रहेको र उनीहरूमध्ये 80% बढीले व्यावसायिक बाख्रा पालन गर्दै आएका छन्। अहिले सेयर सदस्यले बाख्रा पालन गर्दै आएको र आगामी दिनमा अदुवा, गेडागुडी, स्थानीय जातका कुखुराको व्यावसायिक पालन सुरु गर्ने सहकारी व्यवस्थापक कृष्णमाया पाणे मगरले बताउनुभयो। उहाँका अनुसार कृषि एम्बुलेन्सलाई सही र भरपूर उपयोग गर्ने योजना बनेको र सहकारीले गाउँपालिका, वडा कार्यालय र हेफर नेपालको सहयोगमा आफ्नै भवन समेत निर्माण गरिसकेको जनाउनुभयो। राष्ट्रिय शक्ति नेपाल अभियानका अध्यक्ष केशर बहादुर विष्टले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र नहुँदासम्म मुलुक असुरक्षित रहने दावी गर्नुभएको छ। राजतन्त्र, हिन्दू राज्य र संघीयता खारेजीको अभियान चलाइरहेका हुँ। उहाँले देश बचाउनका लागि राजतन्त्र र हिन्दू राज्यका पक्षमा उभिन जरुरी रहेको बताउनुभयो। संवैधानिक राजतन्त्र, सनातन हिन्दू राष्ट्र र संघीयता खारेज यी तीन मुद्दा पुरा नभई मुलुक रहँदैन उहाँले बताउनुभयो। थिचोमिचोमा परेका, उत्पीडनमा परेका वर्गलाई अझ बढी हेर्नुपर्छ। तर भूगोल, जात र भाषाको नाममा संहिता बनाएर होइन, त्यसो भएको हुनाले संहिता खारेज हाम्रो यो फेरि दोहोऱ्याउँछु। संवैधानिक राज संस्थाको स्थापना, सनातन पहिचान सहितको सर्वधर्म समभाव सहितको सनातन हिन्दू अधिराज्यको स्थापना र संहिताको खारेज, यो तिनवटा कुरा जुन पार्टीमा लागे मान्छे भए पनि, समाजसेवक भए पनि वा स्वतन्त्र व्यक्ति व्यक्तित्व भए पनि, जागिरे भए पनि, कुनै पदमा ओहदामा भए पनि नभए पनि, माटो सम्झिने मान्छेहरूले यो तिनवटा कुरा भएन भने देश रहन्न भन्ने कुरामा विश्वास हुनेहरूले एक ठाउँमा जम्मा हुने बाटो बनाए। मुलुक नरहे पार्टीको के कुरा हो? पार्टी आफ्नो खुसीले जे मन लाग्छ त्यो बनाए हुन्छ। हामी पार्टीमा चुनाव लड्नलाई यो काम गरेको होइन। त्यस्तो काम हामीले जिन्दगीमा गऱ्यौँ। मैले 50 वर्ष भयो मेरो राजनीतिक जीवन, पार्टीमा पनि थिएँ, पार्टी पनि बनाए, पार्टी बनाएर तपाईँहरूको घर गाउँमा पनि कतिपटक आइए पनि म यहाँ चिने जानेको अनुहारहरू थुप्रै देखिरहेको छु। तर आजको दिन देश रहे पार्टी हुने हो। पार्टी बनाउने इच्छा हुनेले पनि पहिले देश राख्नु पर्यो। देश खतरामा परेको छ।
मुलुकका 66 जिल्लामा राष्ट्रिय शक्ति नेपाल अभियान लिएर पुगिसकेका विष्टले मंगलबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै देशभित्रका राजनीतिक पार्टी जोगाउन पनि राजासहितको संविधान आवश्यक रहेको जिकिर गर्नुभयो। देश रही मात्र राजनीति र जनता रहने भन्दै देशै मास्ने काम गणतन्त्रका नाममा भइरहेको उहाँको भनाइ छ। देशमा जात जातिको नाममा विखण्डन मच्याउने काम भइरहेको र यसले मुलुकलाई तहस नहस पार्ने उहाँले बताउनुभयो। सबै नेपाली एक हुन् भन्ने भावनाको विकास गर्नका लागि राजतन्त्र आवश्यक रहेको उहाँको भनाइ छ। राप्रपाका संस्थापक मध्येका एक विष्टले आफू राजतन्त्र संघीयता विरोध र हिन्दू राष्ट्रको पक्षमा जनमत जुटाउन अभियान लिएर हिँडेको बताउनुभयो। 77 जिल्लामा संगठन निर्माण गर्ने उहाँको भनाइ छ। तर आफूहरू अहिलेको संविधान अन्तर्गत हुने निर्वाचनमा भने भाग नलिने बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475-91-222-98074-26305। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिलपार दुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देहि, फोन नम्बर 071-45-8-32 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी असमान तामाङले राज्यले तय गरेका नीतिहरूको पालना गर्ने र गराउने विषयमा आफूले कुनै पनि प्रकारको सम्झौता नगर्ने बताउनु भएको छ। उहाँले राज्यका नीति र ऐन कानुन मेच्ने वा पालना नगर्ने व्यक्ति र समूह सधैँ निगरानीमा रहने उल्लेख गर्नुभयो। नीति र ऐनको पालना नगर्नेहरूकै कारण मुलुकमा शान्ति सुरक्षामा समस्या आउने गरेको बुझाइरहेको उहाँले बताउनुभयो। नववर्ष 2078 पूर्व सन्ध्यामा मङ्गलबार रूपन्देही व्यापार सङ्घमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रममा उहाँले सो धारणा राख्नुभयो। कार्यक्रममा सङ्घका संस्थापक अध्यक्ष मोतीराज गेवाली, बुटवल उपमहानगरपालिकाका
वडा नम्बर चार का वडा अध्यक्ष टंक प्रसाद पराजुली, अध्यक्ष यमला लोहनी, संघ का वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद भट्टराई, महासचिव दयानिधि भण्डारी लगायतले बोल्नुभएको थियो। यसैगरी नववर्ष 2078 को शुभ संध्या में रूपन्देही उद्योग संघ में शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। संघ का अध्यक्ष बाबुराम बोहरा को अध्यक्षता में संपन्न कार्यक्रम में संघ का पदाधिकारी, कार्य समिति सदस्य, सलाहकार, वस्तुगत समिति का संयोजक तथा कर्मचारी को सहभागिता रहेको थियो। सो अवसर में बोल्दै अध्यक्ष बोहराले विषम परिस्थितिसँग जुधेर उद्योग सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भएकाले सचेतना अपनाउँदै उद्योग सञ्चालन गर्न आग्रह गर्दै शुभकामना दिनुभयो। यस्तै गरी क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति रूपन्देहीले पनि नववर्ष 2078 को सालको शुभकामना आदान प्रदान कार्यक्रम आजै सम्पन्न गरेको छ। गुप्तबहादुर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि मधुकला कुवर, अतिथिहरू मुना थापा, पृथ्वी फौदार, लेखबहादुर कार्की, विक्रम खड्का, कमल थापा लगायतले शुभकामना मन्तव्य दिनुभयो। कार्यक्रममा सचिव नारायण बहादुर रायमाझीले सञ्चालन गर्नुभएको थियो। रूपन्देहीको कञ्चन गाउँपालिकामा खल्तीको क्यूआर कोड वितरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर क्षेत्रीद्वारा खल्तीको क्यूआर वितरण गर्दै प्रविधिमय कञ्चन बनाउन अग्रसर रहने बताउनुभयो। उहाँले व्यापार व्यवसायलाई परिमार्जन गर्दै लैजानका लागि अहिले खल्तीले प्रदान गरेको क्यूआरको लोकप्रियता बढेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि गाउँपालिकाको कर राजस्व भुक्तानी अनलाइनबाट गर्ने गरी पहल गरिएको समेत बताउनुभयो। कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत लेखा संयोजक सन्तोष गैरेले अब डिजिटल कञ्चन बनाउने अभियानमा खल्तीसँगै सहकार्य गर्दै जाने बताउनुभयो। कार्यक्रमको सहजीकरण गर्दै खल्ती प्रतिनिधि ईश्वरी गेवालले खल्तीको प्रयोगले लेस क्यास सोसाइटी बनाउन महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले खल्तीको खाता खोल्ने, पैसा लोड गर्ने तरिका, बिल भुक्तानी गर्ने तरिका, क्युआरको उच्चतम प्रयोगका बारेमा जानकारी दिनुभयो। कार्यक्रममा वडा नम्बर एकका वडा अध्यक्ष हरि नारायण थारू, कञ्चन जेसिसका अध्यक्ष राधिका चौधरी, कञ्चन वडा नम्बर पाँचका अध्यक्ष कृष्ण प्रसाद अधिकारी लगायतले बोल्नुभएको थियो। सो कार्यक्रममा कञ्चन गाउँपालिकाका विभिन्न 50 बढी पसललाई खल्तीको क्युआर वितरण गरिएको थियो। हाल खल्तीमा प्रत्यक्ष रूपमा खाता खोल्नेको संख्या करिब 25 लाख रहेको जनाइएको छ। क्याम्ब्रिज मन्टेश्वरी तिरोत्तमा तीन रूपन्देहीले नयाँ वर्षको अवसरमा बुटवलको अपाङ्ग आश्रमलाई खाद्यान्न वितरण गरेको छ। बुटवल 11 देवीनगरमा रहेको आश्रममा चामल, दाल, लुगा धुने साबुन, नुहाउने साबुन, तेल, चिनी, भुजा, चाउचाउ लगायतका खाद्यान्न सामग्री वितरण गरिएको थियो। मन्टेश्वरीका संस्थापक तथा प्रधानाध्यापक सुनिल पोखरेलले सो सामग्री प्रदान गरिएको जानकारी दिनुभयो। उहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गरेको समेत धारणा राख्नुभयो। सो अवसरमा नेपाल अपाङ्ग आश्रमका व्यवस्थापक डोरबहादुर रामदाम, रोमनाथ पोखरेल लगायतले बोल्नुभएको थियो। आश्रमलाई करिब 30,000 बराबरको सामग्री वितरण गरेको क्याम्ब्रिज मन्टेश्वरीले जनाएको छ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर एकको सडकको लगत सङ्कलन कार्य सम्पन्न भएको छ। नगरपालिकाभित्रका सबैवटा सडकको भूयोजनाका लागि मङ्गलबार वडा नम्बर एकको लगत सङ्कलनको काम सम्पन्न गरिएको हो। मङ्गलबार वडा नम्बर एकका 20 फुट माथिका सडक र वडाका प्राथमिकतामा पर्ने मुख्य 5 सडकको लगत सङ्कलन सम्पन्न गरिएको हो। गोरी योजनाका लागि युनाइटेड कन्स्ट्रक्सन कम्पनी काठमाडौँले नगरपालिकाभित्रका सडकको लगत सङ्कलन सुरु गरेको हो। 1/22 सो कार्यको सुरुवात भएको हो। सो कार्यक्रम अन्तर्गत नमुना टोल विकास संस्थाले जनचेतनामूलक होर्डिङ बोर्ड समेत वितरण गरेको छ। विभिन्न 19 टोल विकास संस्थाका लागि होर्डिङ बोर्ड वितरण गरिएको हो। वडा नम्बर एकका अध्यक्ष तामनाथ पाण्डेले सभ्य नागरिक बन्न र सरसफाइका काममा अझ जिम्मेवार बन्नका लागि सो जनचेतनामूलक होर्डिङ बोर्ड वितरण गरेको बताउनुभयो। सो अवसरमा सरस्वती टोल विकास संस्था, शङ्खनगर टोल विकास संस्था, प्यारामाउन्ट, नवदुर्गा वाटिका लगायतका 19 टोल विकास संस्थालाई बोर्ड वितरण गरिएको थियो। चौपारी टोल विकास संस्था बुटवलले टोलवासीको स्वास्थ्य उपचारका लागि स्वास्थ्य चेक जाँच सुरु गरेको छ। बुटवलको जिनोमिक डायग्नोस्टिक ल्याबोरेटोरी प्रालीसँग सम्झौता गरी निशुल्क र सशुल्कको सम्झौता गरिएको छ। उक्त सम्झौता मङ्गलबार एक समारोहका बीच गरिएको छ। सो अवसरमा नयाँ वर्षको शुभकामना आदान प्रदान समेत गरिएको छ। संस्थाका अध्यक्ष राजु गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा नयाँ वर्षको क्यालेन्डर विमोचन गरिएको थियो। सो अवसरमा प्रमुख अतिथि लुम्बिनी वाणिज्य क्याम्पसका प्रमुख तारा प्रसाद उपाध्यायले टोल विकास संस्थाले गरेको काम निकै रचनात्मक रहेको बताउनुभयो। कार्यक्रममा संस्थापक अर्जुन कुँवर, जिनोमिक डायग्नोस्टिक ल्याबोरेटोरी प्रालीका प्रबन्ध निर्देशक रमेश पाण्डे, संस्थाका उपाध्यक्ष गणेश सापकोटा, सचिव नारायण रायमाझी लगायतले बोल्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
सरकार ढलाउँछु भनेर सपना नदेख्न नेकपा एमालेका नेता टोपबहादुर राईमाझीको आग्रह, वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नभएको जिकिर। प्रधानमन्त्री ओलीलाई सचिन अझै पनि मौका दिएको नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीको भनाई, रूपन्देवा नेपाल खमाल पक्षले समानान्तर कमिटी घोषणा, अध्यक्षमा राजु गुरुङ। र पाल्भा रम्भा गाउँपालिका फोक्सिङकोटका महिलाद्वारा कृषि एम्बुलेन्स खरिद, बजार व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा। हवस् त, बुद्ध समाचार सकियो, समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिव व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।